हेलो एभ्रिवान, आज हामी ट्रिगोनोमेट्री पार्ट 5 गर्दैछौँ र पार्ट 5 मा क्वेशन नम्बर 17 देखि स्टार्ट गर्नेछौँ र 17 मा हामीलाई दिएको छ गिवन a is an acute angle and cosec a is equal to √2 find the value of यो एक्सप्रेसन दिएको छ अनि हामीले यो गिवन टर्मबाट चाहिँ परपेन्डिकुलर बेस अनि हाइपोटेन्युसको भ्यालु निकाल्छौँ अनि यो एक्सप्रेसनमा पुट गर्छौँ र फर्स्टमा लेख्ने छौँ गिवन cosec a equal to √2 साइन को रेसिप्रोकल हो cosec a भनेको र साइन को रेशियो थियो हाम्रो p by h भनेपछि cosec को ठीक अपोजिट हुनु पर्यो h by p र हाम्रो डिनोमिनेटरमा छ 1 हामीले पुट गर्न सक्छौं दिस इज h by p हाइपोटेन्युस बाइ परपेन्डिकुलर हामीले निकाल्नु पर्यो बेस बाइ पाइथागोरस थ्योरम यो तपाईहरुले लेख्नुहुनेछ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b को स्क्वायर h को भ्यालु चाहिँ हाम्रो √2 को होल स्क्वायर इक्वल टु p को भ्यालु छ 1 को पनि स्क्वायर प्लस b स्क्वायर स्क्वायर र रुट ओभर क्यान्सल 2 1 को स्क्वायर भनेको 1 हो लेफ्ट पटि आउँदा 1 सो राइट पटि हाम्रो b स्क्वायर मात्रै बच्यो सबट्र्याक्ट गर्दाखेरि 1 इक्वल टु b स्क्वायर देयरफोर b इज इक्वल टु सिम्पल 1 b को भ्यालु चाहिँ हाम्रो 1 हामी यसको भ्यालु निकाल्ने छौं हाम्रो परपेन्डिकुलर पनि बेस पनि छ परपेन्डिकुलर पनि छ हाइपोटेन्युस पनि छ र यहाँ लेख्ने छौं नाउ 2 sin square a plus 3 cot square a whole divided by tan square a minus यहाँ a पनि छ cos square a 2 into sin square a sin भनेको हाम्रो some people have भने चाहिँ perpendicular by hypotenuse को ratio so perpendicular is 1 चाहिँ र 1 by p by h hypotenuse हाम्रो √2 तर यहाँ स्क्वायर छ सो होल स्क्वायर 1 by √2 को होल स्क्वायर प्लस 3 इन्टु कट स्क्वायर भनेको हाम्रो b by p को रेशियो बेस आएको छ हाम्रो 1 अनि परपेन्डिकुलर पनि छ 1 तर स्क्वायर यहाँनिर स्क्वायर छ होल डिवाइडेड बाइ tan स्क्वायर भनेको p by b हो p पनि हाम्रो 1 छ b पनि 1 छ 1 by 1 को होल स्क्वायर माइनस cos स्क्वायर a भनेको b by h हो b भनेको हाम्रो 1 छ 1 by h भनेको हाम्रो √2 छ √2 को होल स्क्वायर किनकि यहाँ स्क्वायर छ स्क्वायर र रुट ओभर क्यान्सल स्क्वायर र यहाँ पनि रुट ओभर क्यान्सल गर्दाखेरि हुन्छ हाम्रो 2 into 1 by 2 plus 3 into 1 को स्क्वायर भनेको 1 हो 1 को स्क्वायर 1 हो 3 into 1 भनेको only 3 र हाम्रो 1 by 1 भनेको 1 by 1 को होल स्क्वायर भनेको 1 हो माइनस 1 by 2 रह्यो र यो 2 र 2 क्यान्सल अनि हाम्रो हुन्छ फर्स्टमा हाम्रो यहाँनिर क्यान्सल भएर 1 मात्रै रह्यो सो इट इज 1 plus 3 होल डिवाइड बाइ तलपटि हामी एलसीएम चाहिँ 1 छ एलसीएम 2 1 ले 2 टाइम्स गयो सो इट इज 2 minus 1 इक्वल टु एड गर्दाखेरि 4 by तलपटि 2 minus 1 is only 1 whole divided by 2 equal to 4 into 2 रेसिप्रोकल भएर माथि गयो सो मल्टिप्लाई गर्दाखेरि 4 2 is 8 क्वेशन 19 मा हामीलाई दिएको छ if tan theta is equal to 5 by 12 find the value of यो एक्सप्रेसन दिएको छ र हामीले यो एक्सप्रेसनको भ्यालु निकाल्नु पर्छ यो गिवन टर्मलाई युज गरेर फर्स्टमा हामी लेख्छौं गिवन tan theta equal to 5 by 12 now माथिको एक्सप्रेसन लेख्छौं cos theta plus sin theta upon cos theta minus sin theta र हामीले यो एक्सप्रेसनमा डिवाइड गरेर हामीले tan जसरी भए पनि ल्याउनु पर्यो अनि मात्रै हामीले यो भ्यालु युज गर्न सक्छौं र कसरी ल्याउन सक्छौं भन्दाखेरि dividing numerator and denominator by cos theta र न्युमरेटर अनि डिनोमिनेटरलाई हामीले cos theta ले डिवाइड गरेर tan theta आउँदैछ सो हामी डिवाइड गर्ने छौं cos theta upon
cos theta plus sin theta upon cos theta whole divided by cos theta upon cos theta minus sin theta upon cos theta. न्यूमरेटर भनेको चाहिँ हाम्रो cos theta plus sin theta भनेको न्यूमरेटर हो र न्यूमरेटरलाई इन्डिभिजुअली हामीले cos theta ले डिवाइड गर्यो cos theta लाई cos ले sin लाई फेरि cos ले डिवाइड गर्नु भनेको छ र फेरि डिनोमिनेटर भनेको हाम्रो cos theta minus sin theta हो र cos theta लाई फेरि cos ले डिवाइड गर्यो sin theta लाई फेरि cos ले डिवाइड गरेको छ सो हाम्रो हुन्छ cos theta क्यान्सल cos र cos क्यान्सल इक्वल टु फर्स्ट टर्मबाट हाम्रो खाली 1 रह्यो प्लस sin theta by cos theta भनेको हाम्रो tan theta हो tan को रेशियो tan theta whole divided by फेरि यहाँ पनि 1 रह्यो माइनस sin theta by cos theta भनेको tan theta 1 plus tan theta को भ्यालु हाम्रो यहाँनिर छ 5/12 यो भ्यालु युज गर्छौं 5/12 whole divided by 1 minus फेरि tan को जग्गामा 5/12 युज गर्छौं 5/12 अलराइट अब हामीले एलसीएम निकाल्नु पर्छ यहाँ 1 छ यहाँ 1 छ र एलसीएम निकाल्दाखेरि हुन्छ हाम्रो फर्स्ट 1 र 12 को एलसीएम 12 अनि 12 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 12 पनि हुन्छ 12 plus 5 whole divided by तल पनि एलसीएम हाम्रो 12 हुन्छ र माथिपट्टि 12 into 1 12 minus 5 र यो 12 र यो 12 क्यान्सल हुँदैछ 12 plus 5 is 17 12 minus 5 is 7 17/7 जसलाई हामी डिवाइड गर्छौं डिवाइड गरेर मिक्स फ्र्याक्सनमा राख्ने छौं 7 ले 17 लाई कति टाइम्स जान्छ 7 2 the 14 र यो 3 रिमाइन्डर 3 र यसको फाइनल आन्सर हुने छ हाम्रो 2 3/7 दिस इज द फाइनल आन्सर Okay, question number 20. 5 cos a minus 12 sin a equal to 0. Find the value of your expression दिएको छ र फर्स्ट को हामी यो गिवन टर्मलाई अरेन्ज गर्छौं अनि यो अरेन्ज गरेर चाहिँ यो एक्सप्रेसनमा लगाउँछौं र फर्स्ट मा हामी लेख्ने छौं गिवन 5 cos a minus 12 sin a equal to 0. 5 cos a equal to minus 12 sin a right बाट शिफ्ट हुँदाखेरि यो माइनस छ प्लस हुन्छ सो इट इज 12 sin a नाउ हामी sin लाई लेफ्ट पट्टि ल्याउँछौं र यो कन्स्टेन्ट 5 लाई राइट पट्टि लान्छौं र हाम्रो हुन्छ cos a upon sin a तलपट्टि आयो sin a equal to 12/5 12 को तलपट्टि गयो डिनोमिनेटरमा र cos by sin भनेको हाम्रो cot को रेशियो cot a भनेको cos a by sin a यो भयो हाम्रो 12/5 remains same now यो एक्सप्रेसन लेख्ने छौं sin a plus cos a whole divided by 2 cos a minus sin a र अघि हामीले tan बनाएको थियो क्वेशन नम्बर 19 मा र यसमा हामीले cot को भ्यालु थाहा छ सो यो एक्सप्रेसनलाई डिवाइड गरेर हामीले cot बनाउनु पर्यो अनि हामीले यहाँनिर लेख्ने छौं dividing numerator and denominator by sin a denominator by sin a गरेको चाहिँ हाम्रो यहाँनिर cot आउँछ सो न्युमरेटर भनेको हाम्रो sin a plus cos a हो र sin a by sin a इन्डिभिजुअली डिवाइड गर्नु पर्यो प्लस cos a by sin a फर्स्ट न्युमरेटर sin a लाई sin a डिवाइड भयो cos a लाई sin a ले डिवाइड भयो होल डिवाइड बाइ अब डिनोमिनेटरलाई पनि गर्नु पर्यो 2 cos a by sin a minus sin a upon sin a sin cancel यहाँ sin cancel र हाम्रो फर्स्ट न्युमरेटर बाट रह्यो यहाँबाट 1 plus cos a by sin a भनेको हाम्रो यहाँ भर्खर कट गरेको थियो सो इट इज cot a होल डिवाइड बाइ 2 cos a by sin a भनेको फेरि cot a 2 cot a minus sin by sin क्यान्सल भएको छ खाली रह्यो 1 अब हामी cot को भ्यालु युज गर्ने छौं र cot को भ्यालु आउँछ 12/5 म माथि लेख्दै छु cot a
इक्वल टु 12/5 आएको छ र यो भ्यालु चाहिँ हामी यहाँ युज गर्नेछौँ र हुन्छ हाम्रो 1 प्लस कटेको ठाउँमा छ हाम्रो 12/5 होल डिभाइड बाई 2 इन्टु फेरि कट ए छ कटेको ठाउँमा छ हाम्रो 12/5 माइनस 1 छ इक्वल टु यहाँ 1 छ र माथि पनि हामी एलसिएम लिनेछौँ एलसिएम लिँदाखेरि हुन्छ हाम्रो 5 1 ले 5 टाइम्स गयो सो इट इज 5 प्लस 12 तलपट्टि 2 12 छ 24 माइनस 5 हाम्रो तल पनि एलसिएम 5 हुन्छ 5 र 5 क्यान्सल 5 plus 12 is 17 24 minus 5 is 19 हाम्रो यो एक्सप्रेसन को फाइनल भ्यालु चाहिँ 17/19 नम्बर 21 मा हामीले देख्छौँ if tan theta is equal to p by q find the value of यो एक्सप्रेसन दिएको छ अनि हामीले यो भ्यालु युज गरेर यो एक्सप्रेसन को भ्यालु निकाल्नु पर्यो सो फर्स्ट मा लेख्ने छौं गिवन tan theta equal to p by q र फर्स्ट मा यो एक्सप्रेसन लेख्ने छौं नाउ p sin theta minus q cos theta upon p sin theta plus q cos theta र यो एक्सप्रेसनमा हामीले cos नभए sin ले डिवाइड गरेर tan theta ल्याउनै पर्यो सो हामीले यो एक्सप्रेसनमा tan ल्याउनको लागि cos ले डिवाइड गर्ने छौं डिवाइडिङ both numerator and denominator by cos theta गर्दा चाहिँ हाम्रो आउँछ tan theta हाम्रो फर्स्ट न्युमरेटरलाई डिवाइड गर्ने छौं र हुन्छ p into sin theta upon cos theta sin theta लाई cos ले डिवाइड भयो माइनस फेरि q into cos लाई फेरि cos ले डिवाइड हुन्छ cos theta यो भयो न्युमरेटर अब डिनोमिनेटरलाई पनि cos ले डिवाइड p into sin theta upon cos theta minus plus q into cos theta लाई फेरि cos ले डिवाइड हुन्छ cos theta यो cos र cos क्यान्सल यो cos क्यान्सल अनि हाम्रो हुन्छ p into sin theta by cos theta भनेको tan theta minus cos र cos क्यान्सल भयो q मात्रै रह्यो सेकेन्ड टर्मबाट तलबाट p into sin by cos भनेको फेरि tan theta plus cos र cos क्यान्सल q मात्रै रह्यो र हामी tan theta को भ्यालु यहाँ युज गर्ने छौं गर्दाखेरि हुन्छ हाम्रो p into tan theta को भ्यालु छ हाम्रो p by q यहाँ निर रिप्लेस गर्ने छौं p by q p by q minus q त्यतिकै छ होल डिवाइड बाइ फेरि p into tan theta को जग्गामा फेरि यही भ्यालु रिप्लेस गर्ने छौं p into p by q plus q छ र हाम्रो फर्स्ट p into p मल्टिप्लाई हुँदैछ p square by q minus q whole divided by p into p square by q plus q र फर्स्ट मा हाम्रो यहाँ र यहाँ एलसीएम यहाँ पनि एलसीएम लिन्छौं एलसीएम लिँदाखेरि हाम्रो माथिपट्टि हुन्छ p square minus q square किन भन्दाखेरि यहाँ q हुन्छ र यो 1 ले q टाइम्स गयो q ले माथि मल्टिप्लाई हुँदा q square सिमिलरली तलपट्टि पनि हाम्रो एलसीएम हुन्छ q र q ले 1 टाइम्स गयो सो इट इज ओन्ली p square प्लस 1 ले q लाई q टाइम्स गयो q into q मल्टिप्लाई गर्दाखेरि q square यो q र q क्यान्सल अनि हाम्रो फाइनल आन्सर आउने रहेछ p square minus q square upon p square plus q square र यो एक्सप्रेसन को फाइनल आन्सर चाहिँ रहेछ हाम्रो p square minus q square upon p square plus q square Question 25 if theta is an acute angle and sin theta is equal to cos theta हाम्रो गिवन टर्म यो छ फाइन्ड द भ्यालु अफ 2 tan square theta plus sin square theta minus 1 यसको भ्यालु हामी निकाल्नु पर्यो फर्स्ट हामी त्यो गिवन टर्मलाई लेख्ने छौं गिवन sin theta equal to cos theta र हाम्रो cos तलपट्टि आउँछ गर्दाखेरि हुन्छ हाम्रो sin theta upon cos theta equal to 1 upon 1 राइट पट्टि हाम्रो के पनि छैन दैट मिन्स हामीले 1 upon 1 लेख्न सक्छौं sin theta by cos theta भनेको हाम्रो tan theta
हो सो इट इज 1/1 अनि हाम्रो 1/1 भनेको परपेन्डिकुलर बाइ बेसको रेशियो हो tan भनेको र परपेन्डिकुलर पनि 1 छ बेस पनि 1 छ हामी हाइपोटेन्युस निकाल्ने छौं बाइ पाइथागोरस थ्योरम h square equal to p square plus b square now h square is equal to p पनि हाम्रो 1 छ b पनि हाम्रो 1 छ so h square is equal to 1 plus 1 add गर्दा 2 therefore h is equal to root 2 h को भ्यालु चाहिँ हाम्रो root 2 now हामी यसको भ्यालु निकाल्नु पर्यो 2 tan square theta plus sin square theta minus 1 2 into tan भनेको p by b को रेशियो हो so it is 1/1 को whole square छ so sin square theta भनेको हाम्रो some people have perpendicular by hypotenuse को रेशियो p by h भनेको p छ हाम्रो 1 अनि h भनेको छ हाम्रो root 2 आएको छ root 2 को whole square minus 1 now 1/1 को स्क्वायर 1 हो र 2 into 1 भनेको only 2 plus square root over cancel 1/2 minus 1 हाम्रो LCM लिँदाखेरि हुन्छ हाम्रो 1 2 र 1 को LCM हुन्छ हाम्रो 2 र 1 ले 2 times गयो 2 to the 4 मल्टिप्लाई गर्दाखेरि प्लस सेकेन्ड को टर्म हाम्रो 1 नै रहन्छ माइनस 1 ले 2 times गयो 1 into 2 2 र फर्स्ट मा 4 plus 1 is 5 minus 2/2 र सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 3/2 .